ओके भयो भयो मैले अलाउ गर्छु है। ओके मैले फेरि सुरु गरेँ है। ओके भनेको अर्थ यी चारवटा कन्डिसन हामीले चाहिँ पुरा गर्यौं। यी चारवटा कन्डिसन पुरा गरेपछि भने चाहिँ हामीले पहिलो कुरा शेयर फुल्ली पेड भएको हुनु पर्यो। हाम्रो चाहिँ पब्लिक कम्पनीको शेयर चाहिँ लिस्टेड भएको यसले अलाउ गरेको हुनु पर्यो। अर्को कुरा भनेको अर्थ यो चाहिँ जेनरल मिटिङले स्पेशल रेजोल्युसन एडप्ट गरेको। यी चारवटा कन्डिसन पुरा गरिसकेपछि हामीले चाहिँ बाइब्याक गर्न सक्छौं। तर अरु केही कन्डिसनहरु छन् त्यो पनि म क्लियर गराउँछु। अर्को कुरा के हो भन्दाखेरि त्यो बाइब्याक भइसकिसकेपछि त्यो कम्पनीको डेब्ट र शेयर होल्डर्स फन्ड है, यहाँ दुईटा शब्द प्रयोग गरेको छ। यहाँ क्यापिटल र जेनरल रिजर्भ भनेको छ। टोटल अफ द क्यापिटल रिजर्भ, टोटल अफ द क्यापिटल एन्ड द जेनरल रिजर्भ भनेको अर्थ यो भनेको अर्थ शेयर होल्डर्स फन्ड भन्ने हामीले बुझ्नुपर्छ। द शेयर होल्डर्स फन्ड हाम्रो चाहिँ के हुनु हुँदैन भन्दाखेरि शेयर होल्डर्स फन्ड र यो डेब्टको चाहिँ डेब्ट भनेको अर्थ लोनको चाहिँ रेशियो के हुनु हुँदैन भन्दाखेरि चाहिँ डबल भन्दा बढी हुनु हुँदैन भने अब यसलाई तिमीहरूले कन्फ्युजन यो एकाउन्टमा गरेको छ कि छैन एउटा म सानो एक्जाम्पलबाट यसलाई क्लियर गराउँछु। जति हाम्रो जेनरल रिजर्भ र हाम्रो चाहिँ पेड अप क्यापिटल छ त्यो जेनरल रिजर्भ र पेड अप क्यापिटल भनेको अर्थ शेयर होल्डर फन्ड र त्यो डेब्टको लोनको रेशियो चाहिँ के हुनु हुँदैन भन्दाखेरि ट्वाइस भनेको अर्थ डबल भन्दा बढी हुनु हुँदैन भनेको अर्थ हामीले त्यो रेशियोलाई मेन्टेन गर्ने गरी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो बाइब्याक गर्नुपर्छ भनेको अर्थ एउटा कुरा याद गरौँ। जस्तो हाम्रो चाहिँ लोन छ 10 मिलियन लोन छ, 10 मिलियन लोन छ। अब हाम्रो चाहिँ हाम्रो जेनरल रिजर्भ र क्यापिटलको टोटल चाहिँ 4 मिलियन मा छ भनेपछि हेर त डबल भन्दा बढी ट्वाइस भन्दा भनेको छ डबल भन्दा बढी छ। अवस्थामा हामीले बाइब्याक गर्न पाउने कि नपाउने, पाउने कि नपाउने, पाउने कि नपाउने, पाउने कि नपाउने खै भनेको नपाउने है त नपाउने नपाउने पाउँदैन किन भन्दाखेरि डबल भन्दा बढी अलरेडी छ भन्दैन अब त्यहाँ बाइब्याकको कुरै हुँदैन। अब अर्को कुरा यो 4 को सट्टा के छ भन्दाखेरि 4 छैन हाम्रो चाहिँ कति छ भन्दाखेरि चाहिँ 6 छ। 6 मिलियन चाहिँ हाम्रो क्यापिटल फन्ड छ, शेयर होल्डर्स फन्ड छ र चाहिँ 10 मिलियन चाहिँ हाम्रो चाहिँ के छ भने डेब्ट छ। अब हामीले चाहिँ बाइब्याक गर्नु पर्यो। बाइब्याक गरिसकिसकेपछि त्यसको रेशियो चाहिँ के हुनु पर्यो ट्वाइस डबल भन्दा बढी हुनु भएन। यो 10 त छँदैछ, यो 10 चेन्ज हुँदैन है। अब यो 6 को सट्टा तिमीले के गर्न सक्छौ 5 सम्म गर्न सक्छौ भनेपछि 5 किनभने डबल हुनु पर्यो भनेको अर्थ तिमीले अब के गर्न सक्छौ भन्दाखेरि यहाँ चाहिँ 1 मिलियन रुपैयाँ सम्म मात्रै तिमीले चाहिँ बाइब्याक गर्न सक्छौ। त्यो भन्दा बढी बाइब्याक गर्न सक्दैनौ किन भन्दाखेरि आफ्टर बाइब्याक द रेशियो अफ द डेब्ट एन्ड इक्विटी मस्ट बी 2:1। यो भनेको अर्थ 2:1 डेब्ट र इक्विटीको चाहिँ रेशियो के हुनुपर्छ 2:1 हुनुपर्छ। डेब्ट 2 छ भने इक्विटी 1 हुनुपर्छ आफ्टर बाइब्याक। ठीक छ। यो भन्दा बढी चाहिँ हामीले के गर्न पाइएन बाइब्याक गर्न पाइएन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। भोलि हामीलाई प्र्याक्टिकल्ली यसबाट हामीलाई चाहिँ क्वेशन गर्न सक्छ। यसलाई याद गर्ने प्र्याक्टिकल्ली सोध्न सक्छ, केस बनाएर सोध्न सक्छ यसबाट हामीलाई। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो आफ्टर बाइब्याक debt equity ratio of the company must be 2:1 अथवा अर्को शब्दमा भन्दाखेरि आफ्टर बाइब्याक द डेब्ट should not be more than double of the shareholders fund है त। शेयर होल्डर फन्ड भन्दा को डबल भन्दा बढी हुनु हुँदैन है त। यो कुरा हाम्रो लले क्लियरली बोलिदिएको छ। यो डेब्ट भनेको के हो भन्दाखेरि सेक्युर्ड अनसेक्युर्ड सबै हो भनेको छ। यो चाहिँदैन। यति कुरा हामीले चाहिँ यो बुझिसकेपछि म अब अगाडि जान्छु। अर्को कन्डिसन हेर, अर्को कन्डिसनले के भन्छ भन्दाखेरि चाहिँ अर्को कन्डिसनले हामीलाई के भन्छ नेक्स्ट पेजमा ओके नेक्स्ट पेजमा अर्को कन्डिसन के भन्छ भन्दाखेरि अब त्यो बाइब्याक गर्दाखेरि कति बाइब्याक गर्ने भन्दाखेरि हाम्रो चाहिँ कम्पनीको टोटल पेड अप क्यापिटल र जेनरल रिजर्भको 20% भन्दा बढी बाइब्याक गर्न पाइँदैन। हेर है यहाँ भनेको छ वेयर द भ्यालु अफ द शेयर to be bought back by the company
is not more than 20% of total paid up capital and general reserve भनेको अर्थ अब हाम्रो चाहिँ टोटल शेयर यसको टोटल हामीले शेयर होल्डर फन्ड भन्यौ अथवा इक्विटी भन्यौ जे भने पनि हुन्छ यसको टोटल हामीले इक्विटी भनेर भन्यौ अब हामीसँग इक्विटी कति छ भन्दाखेरि चाहिँ अघि भनेकै 6 मिलियन छ हो 6 मिलियन छ 6 मिलियन इक्विटी हामीसँग छ भनेदेखि अब यसको 20% भन्दा बढी हामीले बाइब्याक गर्न पाउँदैनौं यसको 20% भनेको अर्थ हामी म्याक्सिमम 1.2 मिलियन सम्म मात्रै हामीले चाहिँ बाइब्याक गर्न सक्छौं 20% भन्दा बढी बाइब्याक हुँदैन अब यो दुईटा ई र एफ लाई एक ठाउँमा राखेर तिमीलाई चाहिँ क्वेशन गर्न सक्छ जस्तो कस्तो क्वेशन हुन सक्छ भन्दाखेरि हामीले अत्यन्तै यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो एउटा कम्पनीको डेब्ट छ एउटा कम्पनीको डेब्ट छ 10 मिलियन रुपैयाँ है त एउटा कम्पनीको डेब्ट छ 10 मिलियन रुपैयाँ हो अब त्यो कम्पनीको इक्विटी छ 8 मिलियन रुपैयाँ 8 मिलियन रुपैयाँ अब यस्तो कम्पनीले डेब्ट 10 मिलियन छ इक्विटी 8 मिलियन छ एउटा केस त्यो हो दोस्रो केस डेब्ट 10 मिलियन नै छ हो इक्विटी 6 मिलियन छ दोस्रो केस है यो केस 1 यो केस 2 अब केस 3 है त केस 1 यो हो केस 2 यो हो केस 3 यो हो केस 3 मा के छ भन्दाखेरि चाहिँ डेब्ट 10 मिलियन छ इक्विटी चाहिँ 5 मिलियन छ भनेदेखि अब as per the provision of section 61 of company act यो केसमा र यो केसमा बाइब्याक गर्न पाउने म्याक्सिमम अमाउन्ट कति हो बाइब्याक गर्न पाउने म्याक्सिमम अमाउन्ट कति हो इन डिफरेन्ट 3 केसेस त फर्स्ट केस म फेरि भन्दै छु यो तिमीहरुले वर्कआउट गर फर्स्ट केस हामीले के भनेका छन् 10 मिलियन डेब्ट छ इक्विटी आई मीन दिस पेड अप क्यापिटल र रिजर्भ एन्ड सरप्लस को टोटल हामीसँग 8 मिलियन छ दोस्रो डेब्टमा नो चेन्ज इन द डेब्ट इक्विटी 6 मिलियन छ र तेस्रो कन्डिसन डेब्टमा चेन्ज छैन इक्विटी आई मीन द टोटल अफ द शेयर होल्डर्स फन्ड or sum of the paid up capital and the reserve and surplus is 5 million. यी तीनटा केसमा considering the provision of section 61 subsection 2 of company act उनीहरुले चाहिँ बाइब्याक गर्न पाउने म्याक्सिमम अमाउन्ट कति हो ल प्लिज वर्क आउट गर त प्लिज यु हैव 2 मिनेट कसले भन्न सक्दो रहेछ म हेर्दै छु तीनटा केसमा कति कति हुन्छ ओके 1.6 million first case 1.2 million in second case अब one second case yes okay from MD 1.2 million in second case गर्दाखेरि के हुन्छ भन्दाखेरि उसको चाहिँ त्यो 2:1 रेशियो मेन्टेन हुँदैन है त 2:1 रेशियो मेन्टेन हुँदैन त्यसले गर्दाखेरि अब त्यो कुरालाई हामीले विचार गरौँ र फेरि म भन्दै छु अब हेर है त हामीले दुईटा कुरा विचार गर्नु पर्यो एउटा यो इक्विटी को 20% भन्दा बढी पनि हुनु भएन अनि आफ्टर बाइब्याक तिम्रो चाहिँ डेब्ट इक्विटी रेशियो 2:1 पनि मेन्टेन गर्नु पर्यो यी दुईटा कुरा मेन्टेन गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसमा हेर त यसको 20% भनेको के हो 20% को अर्थ 1.6 हामीले चाहिँ बाइब्याक गर्यौं भन्दै त्यसबाट हुने त्यो भन्दा पछि डेब्ट इक्विटी हेर त डेब्ट इक्विटी 2:1 मेन्टेन हुन्छ मज्जाले मेन्टेन हुन्छ किनभने यो भनेको अर्थ 6.4 हुन्छ 6.4 र 10 भएपछि हाम्रो चाहिँ यो डबल भन्दा कमै छ त्यसले गर्दाखेरि यो मिल्यो डबल भन्दा बढी हुनु हुँदैन है त दोस्रो केसमा हेर त यसमा 1.6 पाइयो अब दोस्रो केसमा हेर त यसमा 20% गर्दा 1.2 हुन्छ हो तर 1.2 भयो भने के हुन्छ यो अब इक्विटी 1.2 को सट्टा 6 को सट्टा के हुन्छ 4.8 हुन्छ 4.8 भएपछि के हुने भयो डेब्ट इक्विटी रेशियो
2:1 मेन्टेन भएन अथवा यो चाहिँ डबल भन्दा चाहिँ के अरे बढी हुने स्थिति भयो है त भनेको अर्थ इक्विटीको डबल भन्दा बढी हुने अवस्था भयो त्यसले गर्दाखेरि अब यसमा कति मात्रै 20% लिएर 20% हेर्दाखेरि 1 मात्रै आउँछ 1 मात्रै अब यसमा हेर 20% ले गर्दाखेरि 1 मिलियनसम्म उसले पाउने त हो तर 1 मिलियन भयो भने के हुन्छ 2:1 रेसियो मेन्टेन हुँदैन अहिले 2:1 मात्रै छ भनेपछि यसमा पाइएन यसमा 1 मिलियन मात्रै पाइयो यसमा चाहिँ 1.6 मिलियनसम्म बाइब्याक गर्न पाइयो एज पर द प्रोभिजन अफ सेक्सन 61 क्लियर ओके म अब अगाडि बढेँ यो अत्यन्तै इम्पोर्टेन्ट छ हामीलाई चाहिँ यसरी केस बनाएर पनि हामीलाई चाहिँ एक्जाममा सोध्न सक्छ राम्रोसँग याद गर्ने ई र एफ का प्रोभिजन त्योभन्दा अगाडिका चारवटा प्रोभिजन मैले त्यो क्लियर गरिसकेको छु अब म फेरि अगाडि बढेँ अब अघि हामीले के भन्यौं भन्दाखेरि यो बाइब्याक गर्नको लागि हामीले चाहिँ कम्पनीको जेनरल मिटिङमा स्पेशल रेजोल्युसन एडप्ट गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ अघि भनेका चारवटा कन्डिसन मध्ये एउटा कन्डिसन हामीले त्यो बुझेका छौं यो भनेको लास्टमा जी भनेको खासै के हैन है यो चाहिँ अफिसले सीआरओले कुनै कन्डिसन तोक्दिएको छ नि त्यो कन्डिसनको कन्ट्राडिक्टरी हुनु हुँदैन कन्ट्राभेन्सन हुनु हुँदैन भनेको सामान्य कुरा हो बुझाइराख्नु पर्दैन है त अब अघि हामीले के भनेको थियौं भन्दाखेरि अब कम्पनीको जेनरल मिटिङमा हामीले चाहिँ स्पेशल रेजोल्युसन एडप्ट गर्नको लागि हामीले चाहिँ यसको के गर्नुपर्छ एजेन्डा पुट गर्नुपर्छ एट द जेनरल मिटिङ त्यो एजेन्डा पुट गर्दाखेरि हामीले के कुरा मेन्सन गर्ने भन्ने कुरा यसले बोलेको छ है त यो याद गर्ने यसले चाहिँ हामीले एजेन्डा पुट गर्दाखेरि के कुरा मेन्सन गर्ने भन्ने कुरा यसले चाहिँ भनेको छ जस्तो भनेको अर्थ हामीले किन बाइब्याक गर्नु पर्यो बाइब्याक गर्नुपर्ने कारण र आवश्यकता भनेको छ यसले रिजन एन्ड नेसेसिटी फर बाइब्याक है बाइब्याक गर्नको लागि चाहिँ किन गर्नु पर्यो भन्ने कुरा हामीले चाहिँ मेन्सन गर्नु पर्यो हाम्रो एजेन्डामा अथवा प्रपोजलमा दोस्रो हामीले के गर्नु भन्दाखेरि बाइब्याक गरेको फाइनान्शियल सिचुएसनमा के इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ इभ्यालुएसन गर्नु पर्यो त्यो पनि हामीले मेन्सन गर्नु पर्यो हाम्रो फाइनान्शियल पोजिसनमा फाइनान्शियल सिचुएसनमा बाइब्याकले के इम्प्याक्ट पर्छ भन्ने कुरा पनि हामीले चाहिँ मेन्सन गर्नु पर्यो अर्को कुरा हामी कुन क्लासको कति नम्बर अफ शेयर चाहिँ हामीले चाहिँ बाइब्याक गर्ने हो त्यो कुरा पनि हामीले चाहिँ भन्नु पर्यो है कुन क्लास हो डिफरेन्ट क्लास अफ शेयर हुन सक्छन् अस्ति मैले भनेको छु ए क्लास बी क्लास सी क्लास डी क्लास भनेर चाहिँ डिफरेन्ट क्लास अफ शेयर हुन सक्छन् त्यो मध्ये कुन क्लासको शेयर हो भन्ने कुरा चाहिँ हामीले चाहिँ सर सीआरओ ले बाइब्याक नगर्नु भन्ने अथोरिटी छैन बाबु तर गर्दाखेरि तिमीले यो कन्डिसन पूरा गर्नुपर्छ भनेर उले एडिसनल कन्डिसन राख्न सक्छ कसले सोधेको यो अंकुर है त उले नगर्नु भन्न पाउँदैन नगर्ने र गर्ने भन्ने कुरा अहिलेका चारवटा मेजर कन्डिसनमा डिपेन्ड हुन्छ एउटा कुरा हाम्रो एओए ले भन्नु पर्यो स्पेशल रेजोल्युसन एडप्ट गर्नु पर्यो कम्पनीको शेयर चाहिँ लिस्टेड भएको हुनु पर्यो इन दी 7 र अर्को कुरा चाहिँ इस्यु भएको चाहिँ शेयर चाहिँ फुल्ली पेड भएको हुनु पर्यो त्यो भएपछि सीआरओ ले तिमीले चाहिँ बाइब्याक गर्न पाउँदैनौ भनेर भन्न पाएन है तर के गर्नुपर्छ भन्दाखेरि सीआरओ ले केही कन्डिसनहरु तोक्न सक्छ त्यो कन्डिसन तोकेको छ भने त्यो पूरा गर्नुपर्छ है त म अगाडि गए अगाडि बढे अब यी कन्डिसनहरु भयो म अघि भन्दै थिए भनेको अर्थ कुन क्लासको कति नम्बर अफ शेयर चाहिँ गर्ने हो र यो नम्बर शेयर बाइब्याक गर्नको लागि हामीलाई कति रकमको आवश्यक पर्छ एमाउन्ट कति आवश्यक पर्छ र त्यसको चाहिँ सोर्स के हो भन्ने कुरा पनि हामीले चाहिँ भनिदिनु पर्छ यति पैसा आवश्यक पर्छ 1 मिलियन 1.2 मिलियन 1.6 मिलियन कति आवश्यक पर्छ त्यो आवश्यक पर्ने रकम हामीले चाहिँ मेन्सन गरिदिनु पर्छ है तेस्रो कुरा चौथो कुरा मैले त्यो भने र अब हामीले चाहिँ कति समय भित्र हामीले बाइब्याक गरिसक्ने हो टाइम लिमिट फर द बाइब्याकको लागि चाहिँ कति समयमा हामीले बाइब्याक गर्ने हो त्यो कुरा पनि हामीले चाहिँ भनिदिनु पर्छ अहिले तल केही कुरा यसले बोलेको छ र बाइब्याक गर्ने तरिका के हो तीनटा तरिका अहिले हाम्रो लले भन्छ कुन तरिकाले हामीले बाइब्याक गर्ने हो त्यो कुरा पनि हामीले भन्नु पर्यो है र such other necessary matters as specified by the office as required for the disclosure under the prevailing law in respect of the buyback of the share शेयर बाइब्याकको सन्दर्भमा डिस्क्लोज गर्नुपर्ने अथवा सीआरओ ले भनेका अरु कुराहरु हामीले चाहिँ यति कुरा चाहिँ हामीले यी कुरा भनेको चाहिँ हामीले जेनरल मिटिङमा रेजोल्युसन एडप्ट गर्नको लागि जाँदाखेरि यति इन्फर्मेसन लिएर जानुपर्छ
है त। हाम्रो एजेन्डामा यति कुराहरू हामीले मेन्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले बोलेको छ है त। यो सेक्सन सबसेक्सन 3 लाई हामीले छुट्टै बुझ्नुपर्छ। हामीले जेनरल मिटिङमा एजेन्डा पुट गर्दाखेरि के इन्फर्मेसनहरू मेन्सन गर्ने, बाइब्याकको एजेन्डा पुट गर्दा के कुरा मेन्सन गर्ने भन्ने कुरा यसले बोलेको छ। यो महत्त्वपूर्ण हुन सक्छ, यसलाई छुट्टै हामी विचार गर्छौँ। यसमा मैले फेरि भने के कुन कारणले रिजन एन्ड नेसेसिटी अफ द बाइब्याक and possible financial impact in the company's financial position due to the buyback, class and number of the share to be buyback, अर्को कुरा total amount required for buyback and its financial sources, time limit required for the buyback, mode of buyback, and other information as prescribed by the CRO or other prevailing laws. यति कुरा हामीले चाहिँ मेन्सन गर्छौँ। एकदम सिम्पल, याद गर्नलाई सजिलो छ, यो मैले धेरै बुझाइरहनु पर्दैन। अब त्यो बाइब्याक को लागि जेनरल मिटिङबाट स्पेशल रेजोल्युसन एडप्ट गरेको। अब यहाँ बाइब्याक पछि हामीले के गर्ने भन्ने कुरा, कहिले बाइब्याक गर्ने भन्ने कुरा आयो है। यो 4, 5, 6 लाई म एक ठाउँमा राखेर भन्छु। 4, 5 र 6 लाई अब यसले के भन्छ भन्दाखेरि चाहिँ अब स्पेशल रेजोल्युसन एडप्ट गरिसकिसकेपछि त्यो स्पेशल रेजोल्युसन एडप्ट गरिसकेपछि 12 मन्थ भित्र, यहाँ हेर मैले यहाँ हाइलाइट गरेको छु, 12 मन्थ भित्र उसले के गर्नुपर्छ भन्दाखेरि बाइब्याक गर्नुपर्छ भनेको अर्थ टाइम लिमिट अघि हामीले भनेको थियौँ नि, त्यो टाइम लिमिट हामीले मेन्सन गर्दाखेरि 12 मन्थ भन्दा माथि राख्न पाइएन। हामी चाहिँ 18 मन्थमा बाइब्याक गर्छौँ भनेर राख्यौँ भने त्यो बिग्रियो, किनभने 12 मन्थ भित्र हामीले बाइब्याक गरिसक्नु पर्छ। एउटा कुरा 12 मन्थ भित्र हामीले चाहिँ बाइब्याक गरिसक्नु पर्छ भन्ने कुरा एउटा मेजर कुरा हामीले चाहिँ नबिर्सिने है त। दोस्रो कुरा, अरु कुरा चाहिएन, 12 मन्थ भित्र 12 महिना भित्रमा हामीले चाहिँ बाइब्याक गर्नुपर्छ। बाइब्याक गरिसक्नु पर्छ कुन डेटबाट? फ्रम द डेट अफ एडप्टिङ स्पेशल रेजोल्युसन एट द जेनरल मिटिङ। जेनरल मिटिङमा स्पेशल रेजोल्युसन एडप्ट गरेको मितिले 12 महिना भित्रमा हामीले बाइब्याकको काम सक्नुपर्छ। एउटा कुरा त्यो याद गर है त। दोस्रो कुरा के याद गर भन्दाखेरि चाहिँ दोस्रो कुरा के याद गर भन्दाखेरि अब त्यसरी बाइब्याक गर्दाखेरि अघि मैले भने तीनटा मोड, हामीले मोड पनि मेन्सन गर्नुपर्छ भनेको थियौँ है। मोड अफ द बाइब्याक त्यो पनि हामीलाई चाहिन्छ भनेर अघि हामीले यहाँ भनेको थियौँ, मोड अफ द बाइब्याक भनेको थियौँ। अब त्यो मोड के हुन्छ त भन्दाखेरि चाहिँ तीनटा मोडहरू हुन सक्छन्। यी तीनटा मध्ये कुन मोड हो हामी क्लियर हुनुपर्छ। एउटा हामीले के गर्न सक्छौँ भने स्टक एक्सचेन्जबाट पर्चेज गर्न सक्छौँ। स्टक एक्सचेन्जबाट कम्पनीले आफ्नै नाउँमा पर्चेज गरेर बाइब्याक गर्न सक्छ, अथवा चाहिँ हाम्रो इम्प्लोइजहरूलाई इस्यु गरेको सेयर पर्चेज गरेर पनि बाइब्याक गर्न सक्छ। पर्चेजिङ फ्रम द कन्सर्न इम्प्लोइ अफ द कम्पनी अफ द सेयर एलोटेड टु हिम अर हर भनेको अर्थ इम्प्लोइजलाई एलोटमेन्ट गरेको सेयर बाइब्याक गरेर पनि हामी चाहिँ बाइब्याक गर्न सक्छौँ। अथवा हामी के गर्न सक्छौँ भन्दाखेरि एक्जिस्टिङ सेयर होल्डरबाट हामी प्रोपोर्सनेट बेसिसमा पनि बाइब्याक गर्न सक्छौँ। सबै सेयर होल्डरको चाहिँ 10% बाइब्याक गर्ने भनेर हामीले चाहिँ त्यसरी पनि गर्न सक्छौँ। देयर आर 3 मोड अफ बाइब्याक। म फेरि भन्दैछु, देयर आर 3 मोड अफ बाइब्याक। नम्बर 1 पर्चेजिङ फ्रम द स्टक एक्सचेन्ज, जुन हामी सेकेन्डरी मार्केट भन्छौँ त्यही हो। पर्चेजिङ फ्रम द सेकेन्डरी मार्केट, purchasing from the employees if the share are allotted to the employees, or purchasing from the existing shareholders on pro rata basis है त। जति हो त्यो प्रो राटा बेसिसमा चाहिँ हामीले पर्चेज गरेर हामीले चाहिँ यी तीनटा मोड मध्ये कुनै एउटा मोड हामीले एडप्ट गरेर एनी वान है, यी तीनटा मोडहरू मध्ये कुनै एउटा मोड हामीले एडप्ट गरेर के गर्न सक्छौँ? पर्चेज गर्न सक्छौँ। यी तीनटा मोडहरू मध्ये कुनै एउटा मोड एडप्ट गरेर हामीले एनी वान है त, एनी वान कुनै एउटाबाट हामीले एनी वान है, एनी वान हामीले चाहिँ एडप्ट गरेर बाइब्याक गर्न सक्छौँ। त्यो कुरा याद गर्ने। अब है त। अब अर्को कुरा, अब यसरी बाइब्याक गरिसकिसकेपछि है त, बाइब्याक गरिसकेपछि हामीले सिआरओलाई के गर्नुपर्छ? जानकारी गराउनुपर्छ। हाम्रो काम भनेको अर्थ सिआरओलाई जानकारी गराउने हो। सिआरओलाई हामीले कहिले जानकारी गराउने भन्दाखेरि बाइब्याक कम्प्लिट भएको 30 दिनभित्र
है त। बाइब्याक कम्प्लिट भएको 30 दिनभित्र विदिन 30 days फ्रम द डेट अफ द कम्प्लिसन अफ बाइब्याक, बाइब्याक कम्प्लिट भएको 30 दिनभित्र हामीले त्यो बाइब्याक हामीले चाहिँ कति सेयर बाइब्याक गरेको, कहिले सेयर गरेको हो, कसरी गरेको हो, यी सबै कुराको चाहिँ यहाँ भनेको छ। हामीले चाहिँ फाइल रिटर्न गर्नुपर्छ, अफिसमा चाहिँ रिटर्न सब्मिट गर्नुपर्छ। हामीले चाहिँ सेल्फ फाइल विथ अफिस रिटर्न भनेको अर्थ हामीले इन्फर्मेसन दिनुपर्छ भनेको है त। बाइब्याकको इन्फर्मेसन हामीले के गर्नुपर्छ, 30 days भित्रमा सिआरओलाई गर्नुपर्छ। द कम्पनी सुड submit the return of such buyback to CRO within 30 days है त। 30 दिनभित्रमा उसले चाहिँ बाइब्याकको इन्फर्मेसन दिइसक्नुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्ने। अब अर्को कुरा, हामीले जति बाइब्याक गर्छौँ त्यो बाइब्याक गरे बमोजिमको रकम चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ क्यापिटल रिड्युसन रिजर्भ भनेर सेपरेट राख्नुपर्छ। भनेको अर्थ बाइब्याक गरेको कारणले हाम्रो सेयर होल्डर फन्ड नघटोस् भन्नको लागि, मलाई बुझ है। बाइब्याक गरेको कारणले हाम्रो चाहिँ सेयर होल्डर्स फन्ड नघटोस् अथवा यो क्यापिटल रिडक्सनको रूपमा यसलाई ट्रिट गर्नु नपरोस् भनेर के गर्नुपर्छ अरे भन्दाखेरि जति एमाउन्टको हामी बाइब्याक गर्छौँ, जस्तो अहिलेको केसमा हामीले फर्स्ट केसमा 1.6 मिलियनको चाहिँ हामीले बाइब्याक गरेका छौँ भने यो 1.6 मिलियन बराबरको चाहिँ हामीले के गर्नुपर्छ, सेपरेट फन्ड क्रिएट गरेर राख्नुपर्छ। आउट अफ आवर प्रफिट द नेम अफ द प्रफिट इज फन्ड इज क्यापिटल रिडिम्सन रिजर्भ है त। यो क्यापिटल रिडिम्सन रिजर्भ भनेर हामीले चाहिँ सेपरेटली राख्नुपर्छ र इट सुड बी ट्रिटेड एज सच क्यापिटल रिडिम्सन रिजर्भ सुड बी ट्रिटेड एज पेड अप क्यापिटल। यसलाई हामीले के गर्नुपर्छ, पेड अप क्यापिटल सरह हामीले चाहिँ ट्रिट गर्नुपर्छ भनेर चाहिँ यसले भनेको छ। र यो क्यापिटल रिडिम्सन रिजर्भबाट हामी के गर्न पाउँछौँ भनेदेखि अहिले तल आउँछ। यो क्यापिटल रिडिम्सन रिजर्भबाट हामीले चाहिँ बोनस सेयर, फुल्ली पेड बोनस सेयरहरू इस्यु गर्ने बाहेक, फुल्ली पेड बोनस सेयर इस्यु गर्ने बाहेक हामीले चाहिँ अब के गर्न पाइँदैन भन्दाखेरि चाहिँ 2 वर्षसम्म बाइब्याक भएको 2 वर्षसम्म हामीले चाहिँ एडिसनल सेयर इस्यु गर्न पाइँदैन। र अर्को कुरा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ त्यसरी क्यापिटल रिडिम्सन रिजर्भबाट हामीले चाहिँ फुल्ली पेड बोनस सेयर इस्यु गर्न सक्छौँ, त्यो बाहेक त्यसलाई चाहिँ छुन अथवा चलाउन पाइँदैन भन्ने कुरा बुझ्नुपर्छ। र यसरी हामीले जुन सेयर बाइब्याक गरेका छौँ त्यो बाइब्याक कम्प्लिट भएको 120 दिनभित्र 120 दिनभित्र हामीले त्यो सेयरलाई के गरिसक्नुपर्छ, क्यान्सल गरिसक्नुपर्छ। बाइब्याक भएको मितिले 135 दिनभित्र हामीले त्यो सेयरलाई चाहिँ क्यान्सल गरिसक्नु पर्छ भनेर हाम्रो लले भनेको छ। अब अर्को कुरा हामीले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ अब हाम्रो पब्लिक लिमिटेड कम्पनीको नम्बर अफ सेयर होल्डर र एमाउन्ट अफ सेयरमा त एउटा सर्टेन रेस्ट्रिक्सन छ नि हैन। जस्तो चाहिँ हाम्रो नम्बर अफ सेयर होल्डर 7 हुनैपर्छ है, नम्बर अफ सेयर होल्डर 7 हुनैपर्छ। अनि पेड अप क्यापिटल एटलिस्ट हाम्रो चाहिँ 10 मिलियन 1 करोड रुपियाँ हुनैपर्छ। अब त्यो 1 करोड भन्दा घट्ने गरी अथवा 7 बाट घटेर 6 हुने गरी चाहिँ हामीले बाइब्याक गर्नु हुँदैन है त। बाइब्याक गरेको कारणले हाम्रो चाहिँ जुन सेक्सन 11 ले भने अनुसारको हाम्रो मिनिमम क्यापिटल मेन्टेन नहुने गरी अथवा सेक्सन 3 ले भने अनुसारको चाहिँ मिनिमम नम्बर अफ सेयर होल्डर मेन्टेन नहुने गरी चाहिँ हामीले बाइब्याक गर्न पाइँदैन भनेर यो सब सेक्सन 9 ले भनिदिएको छ। यो पनि हाम्रो सर्टेन कन्डिसन हो। ओके okay, other condition where the company cannot buy back its share and other term require as okay, अरु त हाम्रो चाहिँ यो अरु कन्डिसनहरु पूरा गर्नुपर्छ भन्ने कुरा यो सामान्य कुरा हो। यति मात्रै हामीले चाहिँ बुझ्छौं। सबसेक्सन सेक्सन 61 बाइब्याक अफ शेयर यो अत्यन्तै महत्त्वपूर्ण छ। एनी कन्फ्युजन, अहिले मैले भनेका आधारमा केही कन्फ्युजन छ भने मलाई सोध, नभए म अगाडि बढ्छु। एनी कन्फ्युजन प्लिज, एनी कन्फ्युजन? सर सीआरओ ले सीआरओ को कुरा मैले भने। एनी कन्फ्युजन प्लिज, अगाडि बढौं। ओके, त्यसो भयो भने म अगाडि बढे। ओके, म अगाडि बढे। अहिलेसम्म केही कन्फ्युजन छ?
मैले कन्फ्युजन भएको रेस्पोन्स पाइनँ, म अगाडि बढेँ। ओके, नो भनेको छ एकजनाले। ओके, अब म सेक्सन 61 बाट सेक्सन 62 मा गएँ। सेक्सन 62 अत्यन्तै सिम्पल प्रोभिजन छ, यसलाई मैले धेरै समय लिन्न, एकैछिनमा यो कुरा हुन्छ। सेक्सन 62 ले के भन्छ भन्दाखेरि चाहिँ कम्पनीकै सेयर किन्नको लागि है त, अर्को व्यक्तिले, कम्पनीले आफैले किन्ने होइन है, बाइब्याकको कुरा होइन यो। कम्पनीले अर्को व्यक्तिलाई कम्पनीको सेयर किन्नको लागि लोन दिन पाउँदैन है त। भनेको अर्थ हामीले के बुझौँ भन्दाखेरि चाहिँ हाम्रो कम्पनी छ CAP2D लिमिटेड भन्ने जुन हाम्रो कम्पनी छ, यसलाई मैले अलिकति बुझाउनु पर्छ राम्रोसँग। CAP2D लिमिटेड भन्ने हाम्रो जुन कम्पनी छ, CAP2D लिमिटेड भन्ने हाम्रो कम्पनी छ, यो CAP2D लिमिटेडले कुनै व्यक्तिलाई ए भन्ने व्यक्तिलाई लोन दिन पाउँदैन। कुन प्रयोजनको लागि? यो ए भन्ने व्यक्तिले यो CAP2D लिमिटेडको सेयर किन्ने प्रयोजनको लागि है त। CAP2D लिमिटेडले उसको कम्पनीको सेयर किन्ने प्रयोजनको लागि लोन दिन अथवा अरू किसिमको फाइनेन्सियल एसिस्टेन्स गर्न पाउँदैन। नट ओन्ली, अब यहाँ फेरि म भन्दैछु, नट ओन्ली CAP2D लिमिटेड त्यसको मात्रै सेयर किन्ने होइन, यसको प्यारेन्ट कम्पनीको है, यसको प्यारेन्ट कम्पनीको र यसको चाहिँ सब्सिडियरी कम्पनी है त, यसको प्यारेन्ट कम्पनी अथवा यसको चाहिँ सब्सिडियरी कम्पनीको सेयर किन्ने प्रयोजनको लागि पनि लोन दिन पाउँदैन। CAP2D लिमिटेडले कुनै व्यक्तिलाई यसको आफ्नै कम्पनीको सेयर अथवा यसको प्यारेन्ट कम्पनीको सेयर अथवा यसको चाहिँ सब्सिडियरी कम्पनीको सेयर चाहिँ किन्नको लागि लोन दिन पाउँदैन। नो पब्लिक कम्पनी इन्कर्पोरेटेड अन्डर नो कम्पनी shall provide any loan or financial assistance of any kind to any person for purchasing its own share or share of its holding company or subsidiary company, holding company or subsidiary company, or getting entitlement to such share in any manner. भनेको अर्थ हामीले सिम्पल कसरी बुझौँ भन्दाखेरि कुनै पनि कम्पनीले यसको आफ्नै सेयर अथवा यसको चाहिँ प्यारेन्ट कम्पनी भनेको अर्थ होल्डिङ कम्पनीको सेयर अथवा यसको चाहिँ सब्सिडियरी कम्पनीको सेयर पर्चेज गर्नको लागि कुनै व्यक्तिलाई लोन दिन पाउँदैन। भनेको अर्थ हामीले चाहिँ हिमालयन ब्याङ्कको सेयर किन्नको लागि हिमालयन ब्याङ्कबाट लोन लिन पाउँदैन हो, तर हिमालयन ब्याङ्कको सेयर किन्नको लागि हामी SBI ब्याङ्कबाट लोन लिन सक्छौँ हो। हिमालयन ब्याङ्कको कुनै प्यारेन्ट कम्पनी छ भने त्यो प्यारेन्ट कम्पनीको सेयर किन्नको लागि हामी हिमालयन ब्याङ्कबाट लोन लिन पाउँदैन। हिमालयन ब्याङ्कको कुनै सब्सिडियरी कम्पनी छ भनेदेखि त्यो हिमालयन ब्याङ्कको सब्सिडियरी कम्पनीको सेयर किन्नको लागि पनि हामी हिमालयन ब्याङ्कबाट लोन लिन पाउँदैन। यो कुरा हाम्रो चाहिँ सेक्सन 62 ले एकदम मजाले चाहिँ हामीलाई रेस्ट्रिक्सन लगाइदिएको छ। यो राम्रोसँग याद गर्ने, प्यारेन्ट कम्पनीको पनि त्यसको चाहिँ होल्डिङ कम्पनीको पनि अथवा होल्डिङ कम्पनी प्यारेन्ट कम्पनी र होल्डिङ कम्पनी एउटै भयो। प्यारेन्ट कम्पनी अथवा होल्डिङ कम्पनीको पनि र सब्सिडियरी कम्पनीको र आफ्नो कम्पनीको सेयर किन्नको लागि उसले चाहिँ के गर्न पाउँदैन, लोन दिन पाउँदैन भनेको छ। तर एउटा यहाँ चाहिँ एक्सेप्सनल केस के छ भन्दाखेरि यहाँ एक्सेप्सनल केस तिमीहरूले देख्छौ। यो एक्सेप्सनल केस भनेको के हो भन्दाखेरि इम्प्लोइजलाई, कम्पनीको इम्प्लोइहरूलाई, मलाई बुझ है, कम्पनीको इम्प्लोइहरूलाई इम्प्लोइ सेयर स्किम अन्तर्गत सेयर किन्नको लागि अथवा त्यो कम्पनीको प्यारेन्ट कम्पनीको सेयर किन्नको लागि कम्पनीले लोन दिन सक्छ। इम्प्लोइलाई चाहिँ दिन सक्यो है त, इम्प्लोइलाई चाहिँ दिन सक्यो, कर्मचारीलाई चाहिँ त्यो खालको लोन दिएर सेयर किन्न चाहिँ भनेर लोन दिन सक्ने भयो। त्यो बाहेक अरू पब्लिकलाई, सर्वसाधारणलाई चाहिँ उसले लोन दिन पाउँदैन। यसबाट हामीलाई चाहिँ एउटा केस बनाएर क्वेसन गर्न सक्छ। म फेरि भन्दैछु, कम्पनीले आफ्नो कम्पनीको सेयर किन्नको लागि अथवा
आफ्नो कम्पनीको प्यारेन्ट अथवा सब्सिडियरी कम्पनीको सेयर किन्नको लागि कसैलाई लोन दिन हुँदैन अथवा अरू प्रकारको फाइनान्शियल एसिस्टेन्स दिन हुँदैन। ठीक छ है त। यो कुरा हाम्रो लले क्लियरली रेस्ट्रिक्सन लगाइदिएको छ 62 मा। तर कर्मचारीलाई इम्प्लोइ सेयर स्किम अन्तर्गत चाहिँ सेयर सब्सक्राइब गर्नको लागि अथवा प्यारेन्ट कम्पनीको सेयर सब्सक्राइब गर्नको लागि त्यस्तो किसिमको लोन दिन पाइन्छ। कर्मचारीलाई मात्रै, अरूलाई त्यस्तो गर्न पाइँदैन। अब फेरि हामी अगाडि बढ्छौँ। अब बढ्ने भनेको 63 भनेको एकदम भनेपछि जुन ब्याङ्कबाट लोन लिनु छ त्यसको सेयर किन्न पाइँदैन। यस एक्ज्याक्ट पाइँदैन है त। ओके, म अगाडि बढेँ। अब हामी जान्छौँ 63 मा। 63 भनेको अर्थ पब्लिक लिमिटेड कम्पनीलाई एप्लाई हुने कुरा। पहिलो कुरा मैले सुरुमै भनेको थिएँ, प्राइभेट लिमिटेड कम्पनीले कम्पनी दर्ता हुने बित्तिकै उसले के गर्न सक्छ, उसले आफ्नो कारोबारहरू सुरु गर्न सक्छ। तर पब्लिक लिमिटेड कम्पनीले त्यो गर्न सक्दैन। पब्लिक लिमिटेड कम्पनीले बिजनेस स्टार्ट गर्ने, बिजनेस कमेन्समेन्ट गर्ने चाहिँ उसले के गर्नुपर्छ, सर्टिफिकेट लिनुपर्छ। जसलाई मैले के भनेको थिएँ, कमेन्समेन्ट सर्टिफिकेट भनेको थिएँ। कमेन्समेन्ट सर्टिफिकेट लिनुपर्छ भन्ने कुरा मैले भनेको थिएँ। अब त्यो कमेन्समेन्ट सर्टिफिकेट सम्बन्धी प्रोभिजन हाम्रो सेक्सन 63 ले गरेको छ। म एकदम यसलाई चाहिँ एकदम ब्रिफमा भन्छु, यो धेरै आवश्यक पर्दैन। भनेको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि पब्लिक लिमिटेड कम्पनीले कमेन्समेन्ट सर्टिफिकेट नलिकन बिजनेस कमेन्समेन्ट गर्न सक्दैन, व्यावसायिक कारोबारहरू गर्न सक्दैन। पहिलो कुरा है, भनेको अर्थ नो पब्लिक लिमिटेड कम्पनी इन्कर्पोरेटेड अन्डर दिस एक्ट सेल कमेन्स इट्स बिजनेस विदाउट अब्टेनिङ अप्रुभल टु क्यारी अन बिजनेस। बिजनेस क्यारी गर्नको लागि उसले के गर्नुपर्ने रहेछ, कमेन्समेन्ट सर्टिफिकेट लिनुपर्ने रहेछ। त्यो नगरिकन उसले बिजनेस कमेन्समेन्ट गर्न सक्दैन। अब त्यो कमेन्समेन्ट गर्नको लागि उसले के गर्नुपर्छ कम्पनीले भन्दाखेरि चाहिँ सिआरओमा एप्लाई गर्नुपर्छ। मलाई बुझ है, सिआरओमा एप्लाई गर्नुपर्छ। र सिआरओमा एप्लाई गर्दाखेरि उसले के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ त्यो कम्पनीको उसले जति सेयर प्रमोटरहरूले जति सेयर गरेको हो नि, त्यो मध्ये सब्सक्राइब भएको सेयरको कल भएको एमाउन्ट चाहिँ पुरै पेमेन्ट गर्यो है त। फुल पेमेन्ट अफ द कल अन द सेयरको कल पुरै पेमेन्ट भएको उसले चाहिँ के गर्नुपर्छ, प्रमाण सहित उसले चाहिँ एप्लाई गर्नुपर्छ। भनेको अर्थ हामीले के बुझौँ, प्रमोटरहरूले जति सेयर सब्सक्राइब गरेका छन् त्यो सब्सक्राइब गरेको सेयरको कल मनी पेमेन्ट नभएसम्म, कल मनी कति हुन्छ, 100 हुन्छ कि 10 हुन्छ कि 20 हुन्छ, वी डोन्ट नो, त्यो कुरा उनीहरूले म्यानेज गर्ने हो। तर जति कमिटमेन्ट गरेको छ त्यसको कल मनी भनेको अर्थ हामीले एमओएमा लेख्दाखेरि के भन्छ भन्दाखेरि तत्काल चुक्ता हुने रकम भनेर भने हुन्छौँ। त्यो तत्काल चुक्ता हुने रकम भनेको अर्थ कल मनी हो। त्यो कल मनी पेमेन्ट नभएसम्म चाहिँ अब कमेन्समेन्ट सर्टिफिकेट पाइँदैन। त्यो सर्टिफिकेट उसले, त्यो प्रमाण उसले चाहिँ पेश गर्नुपर्छ भन्छ है त। अब त्यो भइसकेपछि अब यो जुन कल एमाउन्ट पुरै पेमेन्ट गरेको प्रमाण भइसकिसकेपछि अब के गर्छ, सिआरओले उसलाई के गर्छ, कमेन्समेन्ट सर्टिफिकेट चाहिँ उसलाई चाहिँ प्रोभाइड गर्छ। कमेन्समेन्ट सर्टिफिकेट प्रोभाइड गर्छ। तर त्यो बिजनेस कमेन्समेन्ट गर्नको लागि कहीँबाट चाहिँ के गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने हो भने त्यो लाइसेन्स प्राप्त नगरिकन यो सिआरओले कमेन्समेन्ट सर्टिफिकेट दिँदैन। फर एक्जाम्पल ब्याङ्कले ब्याङ्किङ ट्रान्जेक्सन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट एप्रुभल लिनुपर्छ। त्यो एप्रुभल नभइकन अब सिआरओले कमेन्समेन्ट सर्टिफिकेट जारी गर्दैन है। अथवा कुनै इन्डस्ट्री खोल्नको लागि इन्डस्ट्री डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट उसले चाहिँ इन्डस्ट्रीको लाइसेन्स लिनुपर्छ। त्यो लाइसेन्स प्राप्त नगरिकन उसले के गर्दैन, सिआरओले तिमीलाई चाहिँ कमेन्समेन्ट सर्टिफिकेट दिँदैन है त। र अर्को कुरा के हुनुपर्छ भन्दाखेरि कमेन्समेन्ट सर्टिफिकेट दिँदाखेरि तिम्रो एटलिस्ट मिनिमम पेड अप क्यापिटल चाहिँ पुगेको हुनु पर्यो। भनेको अर्थ जुन हाम्रो 11(1) को चाहिँ बमोजिमको पेड अप क्यापिटल भनेको अर्थ एटलिस्ट हाम्रो चाहिँ 1 मिलियन पेड अप क्यापिटल नभइकन तिमीलाई चाहिँ उसले के गर्दैन, कमेन्समेन्ट सर्टिफिकेट दिँदैन है। एटलिस्ट 1 मिलियन चाहिँ पेड अप क्यापिटल भएकै हुनुपर्छ कमेन्समेन्ट सर्टिफिकेट प्राप्त गर्नको लागि। र अरू प्रिभेलिङ ल अनुसार अरू निकायबाट चाहिँ तिमीले लाइसेन्स प्राप्त गर्ने हो भने त्यो लाइसेन्स पनि प्राप्त गरेको हुनु पर्यो, अनि मात्रै तिमीले चाहिँ कमेन्समेन्ट सर्टिफिकेट लिन पाउँछौ। यो कुरा हाम्रो लले चाहिँ क्लियरली भनेको छ।
अब यो कमेन्समेन्ट सर्टिफिकेट नलिकन यो नम्बर 4 सबसेक्सन 4 राम्रोसँग याद गर है। यो यसैबाट मात्रै पनि हामीलाई चाहिँ सोध्न सक्छ। सबसेक्सन 4 यसले के भन्छ भने कमेन्समेन्ट सर्टिफिकेट नलिकन है त कमेन्समेन्ट सर्टिफिकेट लिनुभन्दा अगाडि तिमीले के गर्न पाउने र के गर्न नपाउने भन्ने कुरा यसले भनिदिएको छ है त। कमेन्समेन्ट सर्टिफिकेट लिनुभन्दा अगाडि तिमीले के गर्न पाउँछौ भन्दाखेरि बोर्डको मिटिङ गर्न सक्छौ, बोर्ड अफ डिरेक्टर्सको मिटिङ गर्न सक्छौ है त। एक्स्ट्रा अर्डिनरी भनेको अर्थ स्पेशल जेनरल मिटिङ गर्न सक्छौ हो, स्पेशल जेनरल मिटिङ गर्न सक्छौ, बोर्ड अफ डिरेक्टर्सको मिटिङ गर्न सक्छौ। तर तिमीले के गर्न सक्दैनौ भन्दाखेरि लोन लिन पाउँदैनौ। यहाँ भनेको छ कुनै किसिमको लायबिलिटी क्रिएट गर्न पाउँदैनौ, लायबिलिटी क्रिएट गर्न पाउँदैनौ अथवा लोन लिन पाउँदैनौ अथवा कुनै किसिमको फाइनेन्शियल ट्रान्जेक्सन गर्न पाउँदैनौ है त। कुनै किसिमको फाइनेन्शियल ट्रान्जेक्सन गर्न, लोन लिन अथवा अरु किसिमका ट्रान्जेक्सनहरु गर्न पाउँदैनौ। तिमीले के मात्रै गर्न पाउँछौ भन्दाखेरि दुईटा कुरा मात्रै गर्न पाउँछौ। अफिसको सामान्य अफिस अपरेसन र म्यानेजमेन्ट गर्न पाउँछौ। हेर है, दुईटा या तीनटा कुरा। एउटा एक्स्ट्राअर्डिनरी जेनरल मिटिङ गर्न पाउँछौ, बोर्ड मिटिङ गर्न पाउँछौ, कम्पनीको अफिसको जेनरल म्यानेजमेन्ट गर्न सक्छौ, म्यानेजमेन्ट अफ द कम्पनी, जेनरल म्यानेजमेन्ट अफ द कम्पनी गर्न सक्छौ, एक्स्ट्राअर्डिनरी जेनरल मिटिङ गर्न सक्छौ, अनि अर्को चाहिँ बोर्ड मिटिङ गर्न सक्छौ। यी तीनटा काम बाहेक कम्पनीको लायबिलिटी क्रिएट हुने, कुनै किसिमको कारोबार गर्न, लोन लिन अथवा कुनै किसिमको फाइनेन्शियल ट्रान्जेक्सन गर्न अथवा त्यसको बिजनेस ट्रान्जेक्सन गर्न पाउँदैन। तीनटा कुरा के पाइयो? जेनरल मिटिङ, स्पेशल जेनरल मिटिङ गर्न पाइयो, अर्को बोर्ड मिटिङ गर्न पाइयो र कम्पनीको अफिसको जेनरल अथवा जेनरल अपरेसन अर म्यानेजमेन्ट गर्न पाइयो। यो बाहेक अरु काम गर्न पाइदैन। ठीक छ? ठीक छ? भनेको अर्थ यसबाट तिमीले बुझ, पब्लिक लिमिटेड कम्पनीले कमेन्समेन्ट सर्टिफिकेट नलिकन एनुअल जेनरल मिटिङ गर्न पाउने कि नपाउने। म सोध्दैछु फेरि राम्रोसँग सुन मैले भनेको कुरा। पब्लिक लिमिटेड कम्पनीले कमेन्समेन्ट सर्टिफिकेट नलिकन, without obtaining the commencement certificate, whether the company can hold the annual general meeting or not. भन, उसले चाहिँ एनुअल जेनरल मिटिङ गर्न पाउने कि नपाउने? कम्पनीले एनुअल जेनरल मिटिङ गर्न पाउने कि नपाउने? यस, नपाउने, नपाउने। स्पेशल जेनरल मिटिङ गर्न पाउने, मलाई राम्रोसँग सबैले बुझ है। स्पेशल जेनरल मिटिङ गर्न पाउने तर एनुअल जेनरल मिटिङ गर्न नपाउने।